Indigenous Voice. Namaskar. Suchana Jankari ra Manoranjan ko Tribeni Indigenous Television ko Saptahik Karyakram Indigenous Voice ma Tapailai Swagat cha. Sath ma chu ma Jagat Dong. Swatantra Samajik Sanchar Sanstha Indigenous Media Foundation le Utpadan gareko yo Indigenous Voice Karyakram ho. सामाजिक न्याय सहितको सुरक्षा आदिवासी जनजातिको मानवीय प्रतिष्ठाका लागि समर्पित यस कार्यक्रममा आदिवासी जनजातिहरूको मानवाधिकार सुशासन भेदभावहीनता र संवैधानिक व्यवस्थाहरूमा केन्द्रित गर्दै आएका छौँ हामी संविधान कार्यान्वयनको सिलसिलामा कुरा गरिरहेका छौँ संविधान कार्यान्वयन गर्नु भनेको संविधानले तोकेका सबै प्रकारका व्यवस्थाहरू कार्यान्वयनमा आउनु हो यसमध्ये आजको श्रृङ्खलामा संविधानमा उल्लेख भएको मौलिक हक र मौलिक हकमा व्यवस्था भएको शिक्षा सम्बन्धी हकलाई कार्यक्रमको मूल विषय बनाएका छौँ शिक्षा त्यसै पनि मानव मात्रको मानवाधिकार र मौलिक अधिकारको विषय हो शिक्षाले नै व्यक्तिलाई आफ्नो व्यक्तित्व र क्षमताको पूर्ण विकास गर्न मद्दत गर्दछ तर आदिवासी जनजातिको सन्दर्भमा शिक्षा पाउने अधिकार प्राप्त गर्न पनि कसैको दया वा मायामा चाहिने अवस्था छ थप विवरणसहित बबिता घिसिङ नेपालको संविधान 2072ले शिक्षालाई मौलिक हकको रूपमा स्थापित गरेको छ संविधानको भाग 3 धारा 31मा सबै नागरिकका लागि आधारभूत शिक्षामा पहुँचको हक हुने व्यवस्था गरेको छ संविधानले प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य गर्ने घोषणा गरेको छ यसै गरी माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने पनि संवैधानिक व्यवस्था छ संविधानको मौलिक हकमा नै प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने हकको प्रत्याभूत गरेको छ तर आदिवासी जनजातिहरूका लागि शिक्षा जस्तो आधारभूत विषयवस्तु प्राप्त गर्न पनि कठिन बन्ने गरेको छ शिक्षा भन्नासाथ आदिवासी जनजातिको व्यक्तिगत र सामूहिक अधिकार बाहेक इतिहास संस्कृति भाषा ज्ञान जीविकोपार्जनको रणनीति र सिकाइका तरिका पनि पर्दछन् यसै भन्नुहुन्छ निवा बस्ती निवा स्कुल अभियानका संयोजक दीपक तुलाधर नेपाल बहुभाषी देश भएकोले नै यहाँको शिक्षा नीति बहुभाषी पनि हुनुपर्ने हो अनि फेरि यो नेपाली जनताको चाहना पनि हो नेपाल देशको लागि आवश्यकता पनि हो अब यो हाम्रो चाहना हाम्रो आवश्यकतालाई यसपालि संयुक्त राष्ट्रसङ्घले नै घोषणा गरेको छ शिक्षामा आदिवासीको अधिकार मात्र होइन अझ शिक्षामा मातृभाषामा शिक्षाको अधिकार भन्ने पनि उहाँहरूको त्यो छ अब मातृभाषामा शिक्षा भनेको चाहिँ बच्चाहरूले बुझ्ने भाषामा शिक्षा दिनुपर्छ भन्ने कुरा हो बच्चाहरूले बुझ्दै नबुझ्ने भाषामा शिक्षा दिएर उसलाई स्कुल उसकोलाई स्कुल बेन्च टेबलहरू फर्निचर मात्र राम्रो बनाएर हुँदैन त्योभित्र बच्चासँग टिचरले कुरा गर्ने बेलामा त्यो बच्चाले बुझेको छ कि छैन त्यो हुनुपर्छ नभएसम्म चाहिँ मास्टरले बोलेको कुरा बच्चाले बुझेन भने त्यो सहज हुँदैन त्यो सहज वातावरणमा नपढाएको शिक्षा त्यो स्तरीय हुँदैन स्तरीय शिक्षा बिना राष्ट्रको उन्नति हुँदैन त्यो भएकोले मातृभाषामा शिक्षा अनिवार्य छ यो कुरालाई अहिले युएनले पनि घोषणा गरेको हुनाले हाम्रो हामीलाई खुसीकै कुरा हो सन् 2016 विश्व आदिवासी दिवसलाई संयुक्त राष्ट्रसङ्घले शिक्षामा आदिवासीको अधिकार तय गरेको थियो यो नारा तय भएपछि आदिवासी जनजाति समुदायमा सकारात्मक चासो बढेको छ आफ्नो टिप्पणी राख्दै चन्द्रबहादुर थारू शिक्षाको अधिकार सम्बन्धी नारा तय गरिनु आफैमा एउटा राम्रो पक्ष हो समय सन्दर्भले हेर्दाखेरि जब राजनीतिक अधिकारकै कुरो एक ठाउँमा अल्मलिरहेको बेला शैक्षिक अधिकारले अब कति महत्त्व पाउँछ व्यवहारमा यो हेर्न बाँकी छ शिक्षा अधिकार स्वत रूपमा बाल अधिकारसँग जोडिएको विषय हो आदिवासी बालबालिकाको शिक्षामा पहुँच बढाउन के गर्नु पर्ला फेरि चौधरी खास गरिकन शिक्षाको क्षेत्रमा हेर्ने भनेको राज्यले नै हो र जहाँसम्म अब यो सर्वसुलभ उनीहरूको पहुँचमा शिक्षाको यो व्यवस्था गर्ने जुन पक्ष हो त्यसमा थोरै सामाजिक चेतनाको पनि आवश्यकता हुँदो रहेछ र विशेष गरिकन अहिले पनि यो एकल भाषाको वर्चस्व शिक्षामा लागु गरिएपछि आधुनिक शिक्षाले अन्यलाई पनि जसरी सम्मिलीकरणको क्षेत्रमा लग्दैछ स्वाभाविक रूपमा अहिले आधुनिक शिक्षा जसलाई भनियो त्यो शिक्षाप्रति
आदिवासी जनजातिको त्यो चासो घट्दै गएको पक्कै हो। बालबालिकाको शिक्षाका लागि मातृभाषाको शिक्षा एक अनिवार्य विषय हो। सुदूरपूर्व ताप्लेजुङका शेर्पा समुदायका डन्डु शेर्पा राज्यले आफ्नो समुदायलाई विभेद गरेको विचार राख्नुहुन्छ। तपाईँहरूको ताप्लेजुङमा शेर्पा भाषामा शिक्षा स्कुलमा चाहिँ शिक्षा दिन्छ कि दिँदैन? जिल्लामा चाहिँ छ सर, हाम्रो गाविसमा चाहिँ छैन। किन नभएको गाविस? गाविसमा चाहिँ तपाईँको यो पहिचान त्यही भनेर हामी भाषाभाषी पहिचानको बारेमा शिक्षा लिपि पाउँ भनेर चाहिँ हाम्रो यो लिपि शेर्पा भाषा हुन्छ त्यो पहिचान सहितको पाउनुपर्छ भन्ने चाहिँ हाम्रो सोच छ। त्यो अनि किन नभएको त किन त्यो त वञ्चित भने अब त्यही त नि सर, राजनीतिले हिसाबले केले हो अब त्यो भने चाहिँ अब त्यही विषयमै हामी कुरा हुँदैछ केन्द्रमा पनि तपाईँ पार्टी विषय प्रति व्यक्ति पनि कुरो भइरहेछ। अब त्यो आर्थिक अवस्था पनि हो, हरेकले पनि त्यो पछाडि पऱ्यो जनजाति भनेको छ शेर्पालाई, त्यही भनेरै अब त्यो शिक्षामा चाहिँ छैन, अहिले वञ्चितै छ हाम्रो यो एउटा गाविसमा भएको छ। एउटा गाविसमा भएको चाहिँ जुन घुङसा भन्ने ठाउँमा चाहिँ घुङसा गोलामा चाहिँ त्यो भाषा छ, त्यसमा पनि तपाईँको शेर्पामा होइन तपाईँ टिबेटन भाषामा चाहिँ छ। तर यस्तो नारालाई सार्थक रूपमा कार्यान्वयनमा ल्याउनका लागि समुदायको चेतना तथा चासोमा निर्भर हुन्छ। आदिवासी जनजातिहरू शिक्षामा पछाडि परेकोमा आफ्नो तर्क राख्दै डोल्मा शेर्पा हिल्मो, हाम्रो घरको आधा घन्टा हिँडेर चाहिँ एउटा स्कुल छ देउराली स्कुल भन्ने, त्यो स्कुल चाहिँ 5 कक्षासम्म मात्रै छ कि। सो हाम्रो गाउँको बच्चाहरू 2-3 घन्टा हिँडेर तिम्बुमा एसएलसी अथवा भनौँ न उच्च शिक्षा प्राप्त गर्नुको लागि गाउँको बच्चाहरू त्यहाँ आउनुपर्छ। 2 घन्टा हिँडेर जान्छ र 2 घन्टा हिँडेर साँझ घर फर्किँदाखेर कति उहाँहरूलाई भनौँ न बाटोमा, अहिले बाटो पनि राम्रो छैन, आफ्नो जान जोखिममा राखेर तल आएर फर्किँदाखेर चाहिँ यो कुरामा चाहिँ कसैको पनि ध्यान चाहिँ आएको छैन। सो मलाई लाग्छ कि यस्तो यस्तो क्षेत्रहरूमा पनि आएर हाम्रो नेताहरूले हेरिदियो भने, उहाँको जुन चाहिँ भनाइ छ त्यसलाई चाहिँ कम्प्लिट गर्यो भने हामीलाई पनि अलिकति हो भन्ने जस्तो फिल हुन्थ्यो। मातृभाषामा आधारित बहुभाषिक शिक्षा नेपालको शैक्षिक प्रणालीको एक अभिन्न अङ्गको विकास हुनुपर्ने आवाज जताततै उठ्न थालेको छ। नेपाली समाजको बहुभाषिक संरचनालाई ख्याल गरेर नै यो आवाज उठेको हो। यस प्रयोजनका लागि सरकारले अहिलेसम्म 22 मातृभाषामा पाठ्यक्रम बनाएर लागू गरेको छ र यसको केही जिल्लामा पठन पठन पनि सुरु भएको छ। तैपनि यसको प्रभावकारिताका सन्दर्भमा भने प्रश्न उठिरहेको छ। वास्तवमा बहुभाषिक शिक्षालाई सफल पार्ने मुख्य भूमिका सम्बन्धित भाषिक समुदायको हो। देशमा राज्य मागिरहेका यी जातीय तथा भाषिक समुदायले गतिलो ढङ्गले विद्यालय चलाउने चुनौती थपिएको छ। परिणाम के भइरहेको छ भने बहुभाषिक शिक्षा न त सरकारको न त समुदायको भएको छ। थप विवरणसहित बबिता घिसिङ। विश्वको सांस्कृतिक तथा भाषिक विविधतामा आदिवासी जनजातिहरूले अत्याधिक स्थान ओगटेका छन्। वास्तवमा आदिवासीहरू सांस्कृतिक तथा भाषिक विविधताका स्रोत हुन्, जुन जटिल ज्ञान र दक्षता र अभ्यासबाट बनेको हुन्छ। आदिवासी जनजातिहरूले राष्ट्रिय भाषाको ज्ञान र उनीहरूको अधिकार थाहा पाउने संयन्त्रमा निर्भर गर्दछ। नेपालमा बहुभाषिक शिक्षाको अभ्यास केही स्थानमा लागू भएको छ, तर खस नेपाली भाषाको मात्र शिक्षण हुने विद्यालयमा गैर खस मातृभाषी विद्यार्थीहरूको विद्यालय छोड्ने दर उच्च छ। विभिन्न कारणले एउटा भाषा पनि अघि यहाँले भन्नुभएको त्यो टिचरले के बोलेको के बोलेको मैले केही पनि बुझेन भनेर बच्चाहरू स्कुल जानै मान्दैन, अनि त्यो भन्दाखेरि यसरी बिचमा भाषाकै कारणले स्कुल छोडेको अवस्था छ। अनि कसै कसैले चाहिँ यसलाई यो अब स्कुलमा पढाउने भाषा बोल हाम्रो भाषा बोलेन भनेर अनि अब आफ्नो भाषा छोडेर परिपरि भाषा खस भाषा बोल्न थालेकोहरू पनि छ। त्यसरी स्कुलको लागि आफ्नो भाषा छोड्नेहरू पनि छ। त्यही भएर आफ्नो स्कुलको लागि आफ्नो भाषा छोड्नु पनि राम्रो होइन, आफ्नो भाषाको लागि स्कुल छोड्नु पनि राम्रो होइन। तर स्कुल यहाँले भन्नुभयो अनुसार प्रश्नअनुसार स्कुल छोड्ने कारणमध्ये एउटा चाहिँ भाषा पनि हो, मातृभाषा प्रयोग नहुँदाखेरि उसलाई त्यहाँ पढ्ने वातावरण रमाइलो भएन अनि त्यसरी छोडेछ। अन्य कारणमा चाहिँ अब गरिबी अथवा चाहिँ भौगोलिकता आदि पनि हुनसक्छ। त्यो बारे चाहिँ मैले
अध्ययन गरेको छैन तर मातृभाषा सम्बन्धी चाहिँ मेरो अनुभव र अध्ययन शिक्षा पाठ्यक्रमसँग सम्बन्धित हुन्छ। पाठ्यक्रमले नै छात्र वा छात्राको योग्यताको निर्माण गर्दछ। तर हाम्रो शिक्षा प्रणालीमा पाठ्यक्रम नै विभेदकारी भएको विचार पनि छ। नेक्स्टमा पनि एकदमै अन्यल्टा छ है। अब पाठ्यक्रममा पनि उदाहरणलाई अब एकदेखि तिन कक्षासम्म छवटा विषय छ। पाँचवटा विषयलाई चाहिँ सरकारले शिक्षक पनि दिन्छ, पढ्नलाई किताब पनि दिन्छ, सबै दिन्छ। अनि छैठौँ विषय भनेर मातृभाषा विषय भनेर राखेको छ। अनि अब्लिकमा स्थानीय विषय पनि भनेको छ। अब त्यहाँ मातृभाषा पढाउने कि स्थानीय विषय पढाउने, स्थानीय विषय पढाउने हो भने कुन भाषामा पढाउने, मातृभाषामा पढाउने कि अरू भाषामा पढाउने, त्यस्तो पनि उल्लेख छैन। अनि मातृभाषा पढाउनलाई सरकारले दरबन्दी पनि दिएको छैन। अनि मातृभाषाको सिस्टम त राखेको छ तर खोइ जनताले पढेको छैन भनेर देखाउने, खास नपढेको कारण चाहिँ टिचरको व्यवस्था नगरेरै हो। यसरी पाँचवटा भाषालाई चाहिँ सरकारले च्यापेको छ, काखामै राखेको छ। अनि एउटा मातृभाषा सम्बन्धी विषयलाई चाहिँ पाखामै राखेको छ। अहिलेको पाठ्यक्रममा चाहिँ त्यसरी एकदमै असमानता छ। लोकल करिकुलमको अहिले आवाज पनि उठ्दैछ। मलाई लाग्छ यो शैक्षिक अधिकारसँग जोडिएका विषयमा लोकल जुन करिकुलमको विषय हो त्यसलाई कतिसम्म उठाउन सके आदिवासी जनजातिले, यो नारामै त आएन तर यसको मर्म चाहिँ त्यतातिर हुनुपर्छ भन्ने मेरो बुझाइ बन्यो। शिक्षाको सान्दर्भिकता त अब विश्व आदिवासी दिवसमा मात्रै होइन, हरेक समयमा हरेक सन्दर्भमा सबैतिर यसको चाहिँ आवश्यकता चाहिँ अब अहिले त्यो भनिरहनु पर्ने विषय होइन। अब शिक्षा बिना त केही पनि अधुरै छ नि त। आदिवासी जनजातिहरू यो शिक्षाको पहुँचबाट चाहिँ धेरै वञ्चित भएको देखिन्छ, किन होला, यसको पछाडि कारण के होला? खास गरेर हाम्रो आदिवासी जनजातिहरू भाषा धेरै प्रयोग गर्छौँ अनि भाषा प्रयोग नभइरहेको कारणले भाषा चाहिँ अब हाम्रो चाहिँ मदर टङ बोलिरहँदाखेरि हामी कतिपय कुराहरू चाहिँ अब शिक्षाहरू पढाइरहेको कुराहरू हामी बुझ्दैनौँ। स्कुलमा पढाइरहेको कुराहरू हाम्रो भाषामा चाहिँ पढाइ भयो भने हाम्रो चाहिँ शिक्षामा पहुँच हुने थियो भन्ने हाम्रो चाहिँ बुझाइ र हाम्रो अभियान पनि त्यही छ। मातृभाषा शिक्षाको प्रभावकारी कार्यान्वयन हुन नसक्नुका विभिन्न कारणहरू छन्। पहिलो कारणमा सम्बन्धित मातृभाषी समुदायको व्यवस्थालाई कारक मानिएको छ। विश्वव्यापीकरण र अङ्ग्रेजी माध्यमबाट शिक्षा लिनेहरूले राम्रो अवसर लिएको परिप्रेक्ष्यमा उनीहरूको प्राथमिकता र चाख यसतर्फ हुन नसकेको प्रश्न छ। तथापि पाठ्यक्रम पाठ्यपुस्तक शिक्षकको उपलब्धतालाई कम जिम्मेवार मान्न सकिन्न। विभिन्न मातृभाषीहरूको आवाज र विचारसहित युवाहरूको रिपोर्ट। सबै तहको शिक्षालाई अपेक्षाकृत समावेशी बनाउन समुदायको जागरण र सबै शिक्षालयमा मातृभाषाको प्रयोग पहिलो शर्तका रूपमा आउँछ। हुन त विकेन्द्रित यो शिक्षा प्रणालीले बालबालिकालाई आधारभूत तहसम्मको शिक्षामा जोड्ने कडीका रूपमा परिभाषित गरेको छ। नेपाल सरकारले पूर्व प्राथमिक तहको शिक्षाको माध्यम भाषा स्थानीय मातृभाषा रहने र नेपाली र अङ्ग्रेजी बाहेकका सबै विषयको शिक्षण सिकाइको माध्यम भाषा स्थानीय मातृभाषामा हुने नीतिगत व्यवस्था गरेको परिप्रेक्ष्यमा यसको कार्यान्वयन पछि प्रभावकारी हुन जरुरी छ। तर सरकारको सहयोग बिना मातृभाषाको शिक्षा कार्यान्वयनमा आउन नसक्ने अवस्था छ। यसै भन्नुहुन्छ माझी समुदायका अगुवा ओखलढुङ्ग निवासी गणेश बहादुर माझी। तपाईँको माझी भाषामा ओखलढुङ्गामा जुन छन् जति माझी छन् त्यहाँ चाहिँ माझी भाषामा शिक्षा जुन स्कुलमा पढाइ हुन्छ कि हुँदैन? माझी भाषा अहिलेसम्म छैन, अब पहल भइरहेको छ, अहिलेसम्म चाहिँ सुरुवात भएको छैन। किन नभए होला? यो चाहिँ अब अलिक राज्यकै कमजोर नै हो, अब त्यसपछि हाम्रो समुदायहरूको पनि अलिक चासो कमै भएर पनि होला होइन, त्यसै कारणले गर्दाखेरि अलिक पछाडि पनि परे हो। अब यो हामीले प्रयत्न निकै गरिरहेका छौँ। यसै गरी गुरुङ समुदायका अगुवाहरू पनि मातृभाषाको शिक्षाको माग यसरी गर्नुहुन्छ। सङ्खुवा सभा निवासी नयन बहादुर गुरुङ। गुरुङ भाषामा शिक्षा दिनुपर्ने नै हो तर त्यति अलिकता कमजोरी भएको कारणले गर्दाखेरि र अशिक्षित भएको कारणले गर्दाखेरि यो शिक्षा भन्ने कुरा के हो भन्ने कुरा अलिकति नजानेकै हो। कसले नजानेको यो भन्नुपर्दाखेरि गुरुङ अथवा तमु भन्छ गुरुङलाई, यो तमु जातले नै हामीले कुनै शिक्षा लिनुपर्छ कि पर्दैन भन्ने खालको कुरा अलिकता अनुभव नभएकै हो। तपाईँको जुन गाउँमा तपाईँहरूको गुरुङ भाषामा शिक्षा त्यो स्कुलमा शिक्षा दिने गरेछ कि छैन? गुरुङ भाषाको शिक्षा चाहिँ स्कुलमा दिने गरेको छैन अहिलेसम्म। यो किन आवश्यकता छ?
यो आवश्यकता चाहिँ एकदम जरुरी हो हैन तर अलिकति चेतनाको कमीले गर्दाखेरि नै यो आफ्नो भाषाको शिक्षा चाहिँ लिन नसके हो यो चेतना अभिवृद्धि गर्न कसले के गर्नुपर्छ यो चेतना अभिवृद्धि भनेको खासगरी सरकारले नै परामर्श गरेर आफ्नो आफ्नो जातिलाई चाहिँ के रे अघि बढाउनु पर्छ भन्ने नै के रे सरकारले नै केही दायित्व दिनुपर्छ कि जस्तो लाग्छ मलाई यसै गरी झापा मोरङ क्षेत्रका आदिम बासिन्दा ताजपुरियाहरूमा पनि शिक्षाको घाम अझै लाग्न नसकेको भनाई तेजेन्द्र ताजपुरियाको रहेको छ हाम्रो ताजपुरिया भनेपछि अब डेटामै जाउँ न 2011 को सेन्ससले चाहिँ 19,000 सन्चुन 19,000 चान्चुन जनसङ्ख्यामा 18,000 चान्चुन भाषा बोल्न पोख्त छन् मातृभाषा बोल्न ताजपुरिया मातृभाषा बोल्न जान्दछन् तर मातृभाषामा शिक्षाको विकास चाहिँ एकदमै भइहालेको छैन अहिले भर्खरै ताजपुरिया भाषाको वर्ण निर्धारण भयो व्याकरण बनायौँ यति गर्दा गर्दै यहाँभन्दा अगाडि हामी बढ्न सकिया छैनौँ शब्द निर्माण शब्दकोश भएको बनेको छैन ताजपुरिया भाषामा पाठ्यक्रम केही बनेको छैन भनेपछि हामी एकदमै अहिले जस्ट एक दुई कदम अगाडि बढ्दैछौँ त्यति धेरै अगाडि बढिसकेका छैनौँ किन पछाडि यसमा केही त हामीमै कमजोरी होला केही राज्य पक्षबाट कमजोरी होला चारै पक्षबाट कमजोरी हुनसक्छ जस्तो हामी पनि त्यति अब लिटरेसी साक्षरता भनौँ नि ताजपुरियाको कमी नै छ त्यतिमा ताजपुरिया समुदायबाट पनि केही चासो अलिकति पलकदमी हाम्रो अग्रजबाट हुँदैनन् कि जस्तो जस्तो मलाई भान भने राज्य पक्षबाट त अब नमानिकन दिने कुरै आएन राज्यले गएर त हातमा थामिदिँदैन राज्य पनि हाम्रो ताजपुरिया जो सीमान्तकृत समुदाय हो त्यहाँ सीमान्तकृत ताजपुरिया समुदाय राज्यबाट नि उपेक्षित छ कि जस्तो लाग्छ दुईतर्फबाट समुदाय पनि कुनै केही कमी कमजोरी र उता गएर राज्य पक्षबाट कमी कमजोरी छँदैछ कसरी उपेक्षित अब यसमा विशेष गरी म आफै ताजपुरिया कहिलेकाहीँ म राख्छु यस्तो कुराहरू प्रतिष्ठान लगायत ताजपुरिया अर्थात् जातीय सङ्घ संस्थामा ताजपुरियाको लौन केही गरौँ भन्दाखेरि खासै अब टियुमा पनि अरुण समुदायको रिसर्च प्रोफाइलहरू भइराख्दा ताजपुरियाको त्यहाँ पनि इथ्नोग्राफिक प्रोफाइल टियुमा छैन अनि इभन के अरे जनजाति प्रतिष्ठानबाट पनि इथ्नोग्राफिक प्रोफाइल बनाइरहँदा ताजपुरियाको त्यहाँ पनि छैन भनेपछि यो राज्यबाटै उपेक्षित नभएको होइन त यो भएकै हो नि यो विचार र धारणा सङ्कलनपछि हामी व्यवस्थापिका संसदका सांसद गोपाल दहितलाई भेटेका थियौँ संविधान 2072 जुन अहिले घोषणा गरिएको छ यो संविधान नै असंवैधानिक संविधान हो यो सुनियोजित रूपमा बहुमत भन्ने तर अल्पमतको संविधान हो एउटा दोस्रो कुरो यो संविधानले सदियौँदेखि उत्पीडनमा पारिएका आदिवासी जनजाति त्यसमा थारू मधेसी दलित मुस्लिम पिछडा वर्ग लगायतका अधिकार र पहिचानलाई संविधान 2072ले सुनिश्चित गर्न सकेको छैन प्रदेशको सीमाङ्कन गर्दाखेरि पनि शासक कथित शासक जाति र वर्गहरूलाई जातीय रूपमा भाषिक रूपमा राजनीतिक सांस्कृतिक रूपमा बलियो बनाउने तर उत्पीडनमा पारेका जाति वर्ग क्षेत्र लिङ्गहरूलाई हरेक हिसाबले शिक्षा रोजगार राजनीति भाषा जाति धर्म हरेक हिसाबले टुक्रा टुक्रा पार्ने र यिनीहरूमाथि कथित शासक जातिले फेरि सदियौँसम्म शोषण दमन गर्दै शासन सत्ता सञ्चालन गर्ने नियतका साथ यो संविधान 2072 घोषणा गरिएको हुनाले यो यथास्थितिमा नेपालमा कार्यान्वयन हुनै सक्दैन यो राष्ट्रिय एकतालाई कमजोर बनाउँछ राष्ट्रिय जुन समृद्धि हो त्यो समृद्धिलाई अगाडि बढाउन सक्दैन यसर्थ यो संविधानमा सङ्घीय गठबन्धन थरोत्तराई पार्टी लगायत सङ्घीय गठबन्धनले उठाएको 26 बुँदे जुन संविधान संशोधन र पुनर्लेखनका मागहरू छन् यो जबसम्म संविधान 2072मा सम्बोधन हुन सक्दैन तबसम्म नेपाल समृद्धि र राष्ट्रिय एकता र अखण्डतालाई बलियो पार्ने गरी अगाडि बढ्न नसक्ने भएको हुनाले हामी अहिले आन्दोलनमा छौँ र यो आन्दोलनको सही ठम्याइ पनि छ किन भन्दाखेरि हाम्रो आन्दोलनमा नेपालमा उत्पीडनमा पारेका हरेक जाति वर्ग क्षेत्र लिङ्गको सहयोग समर्थन ऐक्यबद्धता रहेको छ यसर्थ हामी अहिले आन्दोलनमा छौँ यो संविधान कार्यान्वयन हुन सक्दैन त्यसो भए आदिवासी जनजातिको अधिकार सुनिश्चित हुनु नहुनुको अलावा अरू के कुरा चाहिँ यसले अस्वीकार गरेको छ अथवा विषय चाहिँ समेट्न नसकेको कुराहरू छ अरू के छन् थपनि पहिलो कुरो त मैले यहाँलाई प्रदेशको सीमाङ्कनका कुरा गरेँ त्यसले पनि राष्ट्रिय एकता पहिचान र लाई सुनिश्चित गर्न सकेको छैन दोस्रो कुरो प्रदेश र सङ्घको जातीय जनसङ्ख्याको आधारमा राज्यको हरेक संयन्त्रको प्रत्येक तहमा
समानुपातिक समावेशी प्रतिनिधित्व र रोजगारीलाई यसले सुनिश्चित गर्न सकेको छैन। तेस्रो कुरो, यो संविधानले नेपालमा बोलिने विभिन्न राष्ट्रिय भाषाहरू छन्, जस्तै थारू भाषा, मगर भाषा, लिम्बू भाषा, खम्बू भाषा, नेवार भाषा, तामाङ भाषा, यिनीहरूलाई सम्बन्धित प्रदेशमा सरकारी कामकाजको भाषा बन्ने गरी सहज निकासीले दिएको छैन। एकाबाट दिया जस्तो गर्ने, अर्कोबाट सबै झ्याल ढोकाहरू बन्द गर्ने गरी भाषाको कुराहरू व्यवस्थित गरेको छ, जसले गर्दाखेरि यसले बहुभाषिकलाई यसले नकार्दछ, बहुजातीय बहुसांस्कृतिक कुरालाई यसले नकारेको छ। किन भन्दाखेरि सनातन धर्मको नाउँमा फेरि हिन्दू धर्मलाई संस्थागत गर्ने र धर्मनिरपेक्षतालाई कमजोर बनाउँदै जाने गरी यसले यो संविधानले संवैधानिक व्यवस्था गरेको छ। तेस्रो चौथो नम्बरमा, यो संविधानले नेपालमा बोलिने हरेक भाषाभाषीहरूको मातृभाषामा सूचना र पठन पाठन गर्न पाउने अधिकार यसले सुनिश्चित गरेन। मातृभाषामा पठन पाठन सम्बन्धित समुदायले गर्न पाउनेछन् भन्ने कुरा लेख्यो, तर नेपालमा खस भाषा बोल्ने बाहेक अधिकांश भाषाभाषी जात जातिका समुदायहरू आर्थिक रूपमा, शैक्षिक रूपमा, राजनीतिक रूपमा पछाडि पारिएका छन्। यिनीहरूलाई आफ्नो भाषामा आफै पढ भनेको, आफ्नो भाषामा विद्यालय सञ्चालन गर्न तिमीहरू सक्दैनौ, अधिकार त दिया हो तर प्रयोग गर्न सक्दैनौ भन्ने हिसाबले दिया जस्तो गर्ने, फेरि स्रोत साधनबाट वञ्चित गराउने योजना साथ यो संविधानमा विभिन्न प्रावधानहरू छन् जसलाई यो संविधानले स्वीकार्दैन। त्यसै गरेर आदिवासीहरूको प्रथाजनित कानुन र प्रथाजनित सङ्गठनहरू, जुन न्याय निरूपणदेखि लिएर त्यो समुदायको साङ्गठनिक क्रियाकलाप, सांस्कृतिक संरक्षण लगायतका जुन गतिविधिहरू गर्न पाउने परम्परादेखिको अधिकार हो, त्यो अधिकारलाई यो संविधानले स्वीकारेन। हिन्दू धर्मावलम्बीहरूको भाषा संस्कृति संरक्षण गर्ने गरी संविधानले मान्यो, तर यहाँ मानिने अरू धर्मावलम्बीहरू, अरू आदिवासीहरूको प्रथाजनित कानुन परम्परालाई यो संविधानले संरक्षण, संवैधानिक सुरक्षाले ग्यारेन्टी गर्न सकेको छैन। यी सबै कारणले गर्दाखेरि यो संविधान अव्यवहारिक, अवैज्ञानिक र कार्यान्वयन हुनै नसक्ने गरी कथित उच्च जातिलाई मात्र संरक्षण र प्रवर्धन गर्ने गरी बनाइएको हुनाले यो नेपाल र नेपालीको हितमा यो संविधान छैन। भनेपछि जुन संविधान सभाले 8 वर्षको कसरतपछि जे निर्णय गर्यो, त्यो निर्णय चाहिँ ठिक अथवा सही तरिकाको नभएको भन्ने मान्न सकिन्छ? यो संविधान सभाले निर्णय गर्यो भन्ने कुरा नै गलत कुरा हो। किन भन्दाखेरि संविधान निर्माण गर्ने क्रममा 3 दलका 3 ठुला नेता, त्यो पनि एउटै जाति, एउटै धर्म, एउटै भाषा, एउटै संस्कृति, एउटै जातकाहरूले एउटै चोचो मोचो मिलाउँदै आफ्नो लागि हितकर हुने र बहुसङ्ख्यक जातिहरूलाई संविधानबाट दुट्कार्ने हिसाबले संविधान उनीहरूको निर्देशनमा, उनीहरूको सुनियोजित योजनाबद्ध तरिकाले बनाइएको हुनाले संविधान सभाले बनाएको भन्ने कुरा यसमा अर्थ लाग्दैन। दोस्रो प्रमाणमा, यो संविधान सभाले किन बनाएको भन्ने मान्दैन भन्दाखेरि, संविधानमा, संविधान सभामा संविधान यो खालको होइन कि सबै जातिले धर्मले स्वीकार्ने गरी बनाउनु पर्दछ भनेर थरोतराई पार्टी नेपालको तर्फबाट, हामीले मधेसी मोर्चाहरूका मधेसी दलहरूले, त्यसो गरेर नेपाली काङ्ग्रेसका आदिवासी, थारू, मधेसी र लगायत अन्य आदिवासी जनजातिहरूले संविधानमा संशोधन प्रस्तावहरू दर्ता गरेका थिए। त्यसपछि त्यसै गरेर एमालेको तर्फबाट, त्यसै गरेर यो आदिवासी जनजाति महासङ्घका दुईजना अध्यक्ष र महासचिव नागेन्द्र कुमार र पेम्बा भोटेले पनि 60-65 जना सांसदहरूको हस्ताक्षर गराएर संशोधन प्रस्ताव दर्ता गरेको थियो। माओवादी केन्द्रको तर्फबाट पनि 30-35 जना सांसदहरूले संशोधन प्रस्ताव दर्ता गरेका थिए। तर यी सबै संशोधन प्रस्तावहरूलाई ती पार्टीका, सम्बन्धित पार्टीका शीर्ष नेताहरूको निर्देशनमा कि त सांसद छोड, कि त संशोधन फिर्ता ल्याऊ भन्ने दबाब दिएर बाध्यात्मक तरिकाले संशोधन प्रस्ताव फिर्ता गर्न लगाएर संविधान सभा, जहाँ हुइप लाग्दैन, विश्वको कहीँ पनि संविधान सभामा हुइप नलागेको अभ्यास छ, तर नेपालमा पार्टी हुइप लगाएर जबरजस्ती आदिवासीहरूको विरुद्धमा, दलितहरूको विरुद्धमा, मधेसीहरूको विरुद्धमा, मुस्लिमहरूको विरुद्धमा, थारूहरूको विरुद्धमा जुन संविधान घोषणा गरियो, यसर्थ यो संविधान संविधान सभाले घोषणा गरेको होइन कि यो संविधान ठुला दलका निहित जातीय स्वार्थ, वर्गीय स्वार्थमा घोषणा गराइएको संविधान भएको हुनाले यो तिनीहरूको मात्रै एउटा कठपुतली संविधान हो भन्ने हाम्रो ठहर छ। यो संविधान संशोधनको लागि चाहिँ तपाईँको राष्ट्रिय सहमति पनि चाहिने भयो, दुई तिहाई पनि आवश्यकता छ भन्ने छ, यसको लागि तपाईँहरूले के प्रयत्न गर्नुभएको छ? प्रयत्न गर्नुभएको छ कि छैन? हाम्रो त निरन्तर प्रयत्न हो। हामी यसको लागि 11 महिना भयो संविधान सभाभित्र, व्यवस्थापिका संसदभित्र र अहिले सडकमा हामी निरन्तर रूपमा लडिराखेका छौँ। र हाम्रो हिजोको लडाइँ
थरहट तराई पार्टी नेपाल र थरहट आन्दोलनको नाममा हामी एक तरिका लड्यौँ, मधेसी दलहरू मधेसी मोर्चाको हिसाबले तराईमा लडे भने अहिले आएर सङ्घीय गठबन्धनमा जहाँ मधेसी मोर्चा पनि छ, थरहट तराई पार्टी नेपाल पनि छ, थरहट श्रमिक सङ्घर्ष समिति पनि छ, यसै गरेर यहाँका उत्पीडनमा पारिएका जाति वर्ग क्षेत्र लिङ्गलले नेतृत्व गरेका विभिन्न राजनीतिक दल सङ्घ सङ्गठन जस्तै लिम्बुवान भयो, तामसालिङ भयो, नेवा भयो, खसान भयो, यो सबैहरूको संयुक्त 29 दल हरेक नेपालमा रहेको जाति वर्ग क्षेत्र लिङ्गको प्रतिनिधित्व हुने गरी गठन भएको सङ्घीय गठबन्धनको नेतृत्वमा झन्डामा हामी आन्दोलन गरिरहेका छौँ। यो आन्दोलनको एउटा मात्र मकसद हो हामीले उठाएका 26 बुझ्ने माग एमाले काङ्ग्रेस माओवादी लगायत सबै दलले एउटा राष्ट्रिय सहमति कायम गर्दै यी उत्पीडनमा परेका जाति वर्ग क्षेत्रले उठाएका मुद्दाहरू संविधान संशोधन पुनर्गठन मार्फत सम्बोधन गरियोस् भन्ने हाम्रो चाहना हो। यसर्थ हाम्रो पहल सुरुदेखि छ र अहिले पनि निरन्तर हो। काङ्ग्रेस एक्लैले संशोधन गरोस् भन्ने हाम्रो चाहना होइन, एमाले एक्लैले गरोस् भन्ने होइन, काङ्ग्रेस एमाले ए माओवादी र हामी आन्दोलनरत पक्ष सबैले मिलेर विशेष गरेर उत्पीडनमा पारेकोहरूको, किनकि सत्तामा रहेका शासन भोगिराखेका धनी वर्गको लागि त सबै थोक आफ्नो पक्षमा भइराखेको हुन्छ, तर जो गरिब छ, विपन्न छ, राज्यको अवसरबाट वञ्चित भएको छ, उनीहरूलाई विशेष प्राथमिकता दिएर राज्यको संविधान राज्यको कानुन बन्द छ त्यसैले त्यसलाई प्राथमिकता दिँदै संविधान संशोधन गरौँ पुनर्लेखन गरौँ हाम्रो आह्वान हो। यसमा सबैको सद्बुद्धि पलाओस् भन्ने हामी चाहन्छौँ। यो थियो आदिवासी जनजाति र शिक्षा सेवामा पहुँचका कुरा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो इन्डिजिनियस भोइसको आजको श्रृङ्खला यति नै। कार्यक्रम र कार्यक्रमका बारेमा तपाईँको कुनै सुझाव वा टिप्पणी भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना हो कार्यक्रम इन्डिजिनियस भोइस, पोस्ट बक्स नम्बर 13461, काठमाडौँ, नेपाल। तपाईँसँग इमेलको सुविधा छ भने इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenousmediafoundation@gmail.com। इन्डिजिनियस भोइस कार्यक्रमलाई तपाईँको समय मिलाएर हेर्न वा सुन्नका लागि इन्डिजिनियस मिडिया फाउन्डेसनको वेबपेज www.indigenousvoice.com लगइन गरेर पनि हेर्न र सुन्न सकिन्छ। हामी आदिवासी राष्ट्रका मूलधार हौँ, हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यी सन्देश र सूचनासहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार। इन्डिजिनियस भोइस।